हेलो फ्रेन्ड्स, वेलकम ब्याक। यो चाहिँ टेबलको होइन, अलिकति एक्स्ट्रा टिप्स रहेको छ भनौँ, किनकि हामीलाई पछि चाहिँ काम लाग्छ वेब पेजको लेआउट डिजाइन गर्नमा होइन। हेर्नुहोस्, अहिलेसम्म चाहिँ हामी टेबलमा होइन यस्तो यस्तो फर्मेट हेर्दै थियौँ। यो बिचमा चाहिँ होइन टेबलको सेलहरूमा चाहिँ हामी टेक्स्ट नै हेरेको थियौँ। तर म चाहन्छु कि यो टेक्स्टको साथ होइन कुनैमा चाहिँ म हेडिङ राखौँ, कुनैमा प्याराग्राफ राखौँ, कुनैमा चाहिँ म फोटो राख्न चाहन्छु भने कुनैमा म चाहिँ होइन लिस्ट राख्न चाहन्छु है। त्यो कसरी सम्भव हुन्छ त? के टेबलको सेलभित्र लिस्ट फोटोहरू पनि राख्न सकिन्छ त? सो त्यही हेरौँ आज चाहिँ। त्यसको लागि चाहिँ मैले एउटा फर्मेटको लागि चाहिँ एउटा टेबल लिएको छु होइन। हेर्नुहोस्, इमेज र लिस्ट भनेर मैले चाहिँ यसमा इमेज राख्न चाहेँ र यसमा चाहिँ लिस्ट राख्न चाहेँ। त्योभन्दा पहिला चाहिँ म यसमा चाहिँ म के राख्न चाहन्छु, हेडिङ र यसमा प्याराग्राफ राख्न चाहन्छु है। त्यसको लागि मैले के गरेँ, सपोज मैले यसलाई चाहिँ हेडिङ लेख्दिएँ होइन, यस हेडिङ र यसलाई चाहिँ मैले प्याराग्राफ लेख्थेँ। हेर्नुहोस् कस्तो देखियो हेडिङ र प्याराग्राफ। अब म यो दुईटामा यसमा चाहिँ हेडिङ राख्न चाहन्छु र यसमा चाहिँ प्याराग्राफ राख्न चाहन्छु। यो हेडिङ र प्याराग्राफ चाहिँ मैले लेखेको त्यो चाहिँ इम्पोर्टेन्ट छैन है। इम्पोर्टेन्ट चाहिँ अब हाम्रो यो हो। हेर्नुहोस्, मैले यो टिडीमा गएर अब हेडिङ राख्नु पर्दा के गर्छु, मैले चाहिँ कहाँ हेडिङ राख्नुपर्ने भन्नुपर्दा यो सेलमा हेडिङ राख्नुपर्ने। यो सेलको चाहिँ टिडी कुन हो? यो हो। सो म यो बिचमा जान्छु होइन। यो बिचमा म चाहिँ अब हेडिङको ट्याग लेख्छु, तर बिचमा लेख्दा अलिकति राम्रो देखिँदैन, त्यसले मैले यसलाई तल पारेँ होइन। अब म यहाँ हेडिङको ट्याग लेख्छु। अब S1 दिएर मैले हेडिङ लेखेँ। सपोज मैले हेडिङमा चाहिँ के लेखेँ भन्नुपर्दा होइन, के लेखेँ भन्नुपर्दा सपोज IT स्कुल नेपाल लेखेँ। अब हेर्नुहोस् कस्तो देखियो IT स्कुल नेपाल। यो सेलको भित्र चाहिँ हेडिङ देखियो कि नै तपाईँले हेर्नुभयो? हेडिङको लागि हामीले के गर्यो भन्नुपर्दा यो टिडी र यो टिडी जुन क्लोज भएको छ त्यसको बिचमा चाहिँ हामीले H1 ट्याग दियो। त्यसमै प्याराग्राफको लागि म के गर्छु, यो टिडी र यो टिडीको बिचमा म प्याराग्राफको P ट्याग दिन्छु। यसको लागि P ट्याग मैले लिएँ होइन। अब यसलाई तल गरेँ। अब यसमा चाहिँ मैले एउटा प्याराग्राफ लेख्नु पर्ने हुन्छ। प्याराग्राफ सपोज मैले के लेख्दिएँ इक्जाम्पलको लागि होइन, इट इज द चिपेस्ट एन्ड बेस्ट IT निङ होइन। अब इन्स्टिट्युट नै लेखिदिउँ अहिलेको लागि, फर इक्जाम्पल इन्स्टिट्युट, किनकि पछि त मेरो ड्रिम्स होइन इन्स्टिट्युटमा त होइन IT कलेज नै खोल्ने मेरो ड्रिम्स होइन। एनिवे अहिले चाहिँ हेरौँ। अब हेर्नु, यहाँ चाहिँ प्याराग्राफ आयो। त्यो प्याराग्राफ कसरी आयो भन्नुपर्दा यो टिडी र यो टिडीको बिचमा मैले प्याराग्राफ ट्याग लेखेँ। अर्को कुरा चाहिँ मैले भने है, अलिकति इम्पोर्टेन्ट लाग्यो मलाई भनौँ, यो मैले यही लाइनमा P ट्याग लेखिनँ, यही लाइनमा सबै कुरा गर्ने। किन भन्नुपर्दा हेर्नमा राम्रो लाग्दैन कि, जस्तै कि हाम्रो ह्यान्ड राइटिङ राम्रो भएन भने होइन कस्तो बुझिन गाह्रो हुन्छ। त्यस्तै यहाँ चाहिँ हाम्रो कोडिङ गर्दा पनि होइन प्रोपर तरिकाले क्लिन कोडिङ गर्नुपर्छ कि। त्यसले म चाहिँ अलिकति होइन यसलाई P ट्यागलाई तल लगाइदिएँ र हेर्नु P ट्याग यो बराबरमा छैन है। P ट्याग अलिकति यता छ। मैले यहाँ ट्याबको युज गरेर चाहिँ हामी यता ल्याउन सक्छौँ होइन। हुन त यो कोडमा यो एडिटरमा आफै आइहाल्छ, अलिकति बुझिन्छ नि होइन। यो टी चाहिँ टिडी यहाँ बन्द भएको छ अरे, यो P चाहिँ यहाँ बन्द भएको छ अरे, बुझिन्छ नि होइन। हेर्नुहोस् अझ के बुझिन्छ, यो बडी चाहिँ यहाँ बन्द भएको छ अरे, यसको सामने बडी यहाँ बन्द भएको छ अरे, HTML को ट्याग चाहिँ यहाँ बन्द भएको छ अरे होइन। मतलब बुझिन्छ नि होइन। हेर्नुहोस् यो धर्का तपाईँले हेर्न सक्नुहुन्छ, त्यही बुझिनको लागि हो। जसले गर्दा के हुन्छ, पछि वेबसाइट बिग्रिँदा मेन्टेनेन्स गर्ने बेलामा चाहिँ जुन ठिक गर्न आएको हुन्छ, जसले मेन्टेनेन्स गर्न आएको हुन्छ उसले चाहिँ कोड इजिली रिड गर्न सक्छ है। कोड चाहिँ रिडेबल हुनुपर्छ। अब मैले चाहिँ के गरेँ भन्नुपर्दा तपाईँले चाहिँ यहाँ हेर्नुभयो, यसमा चाहिँ मैले हेडिङ लेखेँ र यसमा चाहिँ मैले प्याराग्राफ लेखेँ। म चाहन्छु कि होइन यसमा चाहिँ अब म चाहिँ फोटो हालौँ र यसमा चाहिँ म लिस्ट हालौँ भनेर। त्यसको लागि होइन यो दुईटैलाई म चेन्ज गरेर यसमा चाहिँ म फोटो लेखिदिन्छु र यसमा चाहिँ लिस्ट राखिदिन्छु। त्यो चाहिँ जस्ट तपाईँलाई बुझ्नमा इजी होस् भनेर है। यसमा चाहिँ मैले के राखिदिएँ, इमेज राखिदिएँ र यसमा चाहिँ मैले के लेख्थेँ भन्नुपर्दा लिस्ट राखिदिएँ। हेर्नुहोस् अझ पनि केही चेन्ज भएको छैन, किनकि यो म जस्ट बुझाउनको लागि भनेको। अब म चाहिँ
यसमा चाहिँ हेडिङको साटो अब म चाहिँ इमेज राख्छु है। पहिला मलाई यहाँ काम गर्ने, यहाँ आइटी स्कुल भने हेडिङको साटो म चाहिँ यहाँ इमेज राख्छु। इमेज ट्याग युज गरेँ मैले है। इमेज ट्यागलाई मैले यसैमा क्लोज गरिदिएँ। अब इमेज ट्याग पढ्दा तपाईँले थाहा होला त्यसको प्रोपर्टीहरू, एट्रिब्युटहरू। सोर्स भने हाम्रो एट्रिब्युट हुन्छ है। सोर्स इक्वल टु मैले के दिनु पऱ्यो त, इमेजको सोर्स कहाँ हो। अब त्यसको लागि मैले तपाईँलाई हेराउनु चाहिँ जुन फाइलमा चाहिँ हाम्रो टेबल 0 सेभ भएको छैन त्यही फाइलमा इमेज पनि सेभ भएको छ, त्यसले पाथको रूपमा के दिनु पर्दैन, जस्ट त्यसको नाम a.jpg नेम विथ एक्सटेन्सन लेखिदिए पुग्छ। सोर्स इक्वल टु a.jpg मैले लेखेँ। अब हेर्नु कस्तो देखियो त, इमेज देखियो नि हेर्नु र। यसमा यो भित्रमा इमेज ठुलो भयो। त्यसको लागि म के गर्छु त, म यो टिडीको विथ चाहिँ फिक्स गर्छु। टिडीको विथ WIDTH विथ इक्वल टु म 50% राखिदिएँ। तपाईँहरूलाई पनि यस्तो प्रब्लम आएको थियो होला पहिला होइन, कि इमेज अथवा कुनै चाहिँ होइन त्यो भागिहाल्छ स्क्रिनभन्दा माथि होइन। अब हेर्नुहोस् कस्तो देखियो त, अहिले पनि काम गरेन, 50% राख्दा पनि काम गरेन। त्यसको लागि मैले अझ के तरिका अपनाउनु पर्यो भन्नुपर्दा टिडीको मलाई चाहिँ विथ घटाउनु छ होइन। त्यसको लागि मैले फिक्स्ड पिक्सलमा राख्न खोजेँ। विथ इक्वल टु मानौँ कि मैले चाहिँ के गरेँ भन्नुपर्दा 300 पिक्सल राख्न खोजेँ। खोइ त यार यो त इमेज कन्ट्रोलमै आउँदैन होइन। त्यसको लागि मैले अब के गर्नु, टिडीको विथ मैले कम गरेँ भएन है। अब इमेजमै म प्र्याक्टिकल गरौँ, एक्सपेरिमेन्ट गरौँ। इमेजकै WIDTH विथ मैले फिक्स गरेँ होइन। इमेजकै विथ मैले 300 पिक्सल राखेँ भने कस्तो देखिन्छ। अब हेर्नुहोस् इमेजको विथ मैले 300 पिक्सल राख्दा ठ्याक्क आयो है। तर म अझ सानो बनाउन चाहन्छु इमेजको विथ, म यसलाई 200 पिक्सल राखेँ। कस्तो देखियो, अब आयो होइन। र म टेबलको विथ चाहिँ हटाउन चाहेँ किनकि यसले काम चाहिँ अहिले खासै गरिएन हामीलाई, यसले चाहिँ साथ दिएन, यो चाहिँ निष्ठुरी निस्कियो होइन। एनिवे अहिले हेर्दा हेर्नुहोस् ठ्याक्क चाहिँ हाम्रो आधीमा जति आयो, आधीभन्दा बढी अलिमा आयो, त्यही पनि ठिकै छ। इमेज हाम्रो यहाँ आयो। मेरो बुझाउनुको मतलब के थियो कि इमेजलाई हामी बिचमा कसरी हाल्यो भन्नुपर्दा टिडी यहाँ सुरुवात भएको छ होइन, र टिडी यहाँ इन्ड भएको छ। हेर्नुहोस् यो बिचमा मैले इमेज ट्याग लेखेँ है। सिमिलरली मैले चाहिँ अब यहाँ चाहिँ होइन लिस्ट हाल्नु छ, यसमा चाहिँ लिस्ट हाल्नु छ भने म के गर्छु त, सिम्पल छ होइन र। म के गर्छु जस्तै कि यो टिडीको सुरुवात यहाँ भएको छ र टिडीको इन्ड यहाँ भएको छ है। यहाँ त्यो बिचमा मैले जसरी पी ट्याग लेखेको छु त्यसरी नै मैले चाहिँ अब यहाँ चाहिँ लिस्टिङको ट्याग लेख्छु। लिस्टिङको ट्यागको लागि चाहिँ होइन हामीले चाहिँ एकचोटि याद गरौँ त, लिस्टिङ च्याप्टरमा लिस्टिङको सेसनमा चाहिँ हामीले के हेरेको थियो भन्नुपर्दा लिस्टिङको ट्यागको लागि दुईवटा टाइपको लिस्टिङ हुन्छ, हाम्रो अर्डर लिस्टिङ र अनअर्डर लिस्टिङ। अहिले हामी अनअर्डर लिस्टिङलाई नै युज गऱ्यौँ, UL भनेर अनअर्डर लिस्टिङलाई युज गरेँ। अब अनअर्डर लिस्टिङ त मैले युज गरेँ, तर यो भित्र चाहिँ हामीले लिस्ट आइटम पनि राख्नुपर्ने हुन्छ, याद छ होला नि। लिस्ट आइटम राखेँ होइन। अब लिस्ट आइटम राख्दा चाहिँ होइन मैले सपोज अहिले हेरौँ कस्तो देखेको छ। अहिले जस्ट लिस्ट आइटम एउटा राखेँ र एउटा देखेको छ। मैले चाहिँ लिस्ट आइटममा चाहिँ 3-4वटा राख्न चाहेँ, LI भनेर मैले चाहिँ राख्न चाहेँ, फेरि LI भनेर मैले चाहिँ राख्न चाहेँ होइन, फेरि LI भनेर राख्न चाहेँ होइन। अब हेर्नुहोस् एउटा कुरा फेरि मैले भने पहिला पनि भनेको थिएँ, हेर्नुहोस् यो LI भन्ने होइन सबै एउटै लाइनमा आएन, म एउटै लाइनमा पार्छु अनि हेर्नमा राम्रो देखिन्छ है। अनि पो कोड हाम्रो रिडेबल हुन्छ, कसले रिड गर्न सक्छ त। तपाईँहरूले पठाउँदा अलिकति मलाई रिड गर्न पनि गाह्रो हुन्छ, त्यही हो कि हामीले चाहिँ यस्तै मिलाएको हुँदैनौँ होइन। त्यसलाई सायद इन्डेन्ट भनेर बुझिन्छ कि हामीले यसलाई चाहिँ मिलाएर राख्नुपर्छ होइन। अब हेर्नु 4वटा लिस्ट देखियो। अब म यो लिस्टमा के लेख्छु भनेर यो इफेल टावरको होइन प्रोपर्टीहरू चाहिँ अलिक लेखिदिन्छु। के भन्छ इफेल टावरको के मतलब खास गुण रहेको छ होइन। मैले सपोज एउटा लेखेँ होइन, एट्र्याक्टिभ लेखेँ। यो इक्जाम्पलको लागि है कि यही लेख्नुपर्छ भने छैन, टल लेखेँ।
अर्को के छ प्रोपर्टी पपुलर लेखेँ अर्को के होला त सपोज मैले स्ट्रङ लेखेँ धेरै बलियो छ होला नि हैन अब हेर्नु त आयो नि हाम्रो यहाँ चाहिँ के भन्छ हाम्रो लिस्टिङ ट्यागहरू आयो नि हैन र आयो कि आएन अब सपोज मैले हैन यहाँ चाहिँ अर्डर लिस्ट राख्न चाहे भने अर्डर लिस्टको लागि ट्याग थियो ओएल त्यसलाई मैले फेरि ओएलले चाहिँ बन्द गरिदिएँ ओएल अब आयो नि 1 2 3 4 मा आयो नि लिस्टिङ ट्याग खासमा गरेको के भन्नुपर्दा के गरेको छु यो टिडी र यो टिडी छ नि यसलाई तल पार्दिन हैन राम्रो देखियोस् भनेर र त्यो बिचमा चाहिँ हामी लिस्टिङको सबै कुरा गर्दिने इमेज हाल्नलाई के गर्ने थाहा छ हामी चाहिँ इमेजको लागि के गर्यो यो टिडी र यो टिडीको बिचमा चाहिँ इमेजको सबै कुरा लेखिदियो र फाइनली हाम्रो इमेज पनि आयो यो हाम्रो चाहिँ लिस्टिङ पनि आयो सो यो चाहिँ एक्स्ट्रा टिप थियो हैन र एनीवे थ्यांक यू फर वाचिङ द भिडियो